नमस्कार, म ध्रुव बस्याल। बिएल नेपाली सेवाको विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हामी एक विषयलाई उठान गरेर बहस गर्न गइरहेका छौँ। यति बेला माओवादी केन्द्रको केन्द्रीय कमिटीको चौथो पूर्ण बैठक निरन्तर जारी छ। विभिन्न प्रकारका टीका टिप्पणी उठेका छन्। ती अन्तर्विरोधका विभिन्न कुराहरूका टिप्पणी छ। जवाब दिने चाहिँ केही समयपछि अध्यक्षले जवाब दिनुहुनेछ। राजनैतिक तथा साङ्गठनिक प्रतिवेदन पेश गरिसकेपछि केन्द्रीय सदस्य लगायत चाहिँ बोल्ने क्रम जारी छ। यही माओवादी केन्द्रका बैठकका वरिपरि रहेर हामी माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य लक्ष्मी प्रसाद चौलागाई शैलेन्द्रसँग कुरा गर्दैछौँ। स्वागत छ लक्ष्मीजी। धन्यवाद। माओवादी केन्द्रको केन्द्रीय कमिटीको चौथो पूर्ण बैठक चलिरहेको छ। खास त के हुँदैछ माओवादी बैठकमा? के प्रश्नहरू उठ्ने गरेका छन्? के छन् ल बताइदिनुहोस् सरसर्ती। यसमा खासमा के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाली राजनीतिक परिवर्तनको एउटा प्रतिनिधिमूलक राजनीतिक संस्था हो, दल हो, जसले महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको नेतृत्व गरेर कमरेड प्रचण्ड गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री बन्नुभयो। त्यसपछिका दिनहरूमा नेपाली जनताले यस पार्टीबाट, यो पार्टीको नेतृत्वबाट अथवा केन्द्रीय समितिबाट जे अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा हुन सकेन भन्ने कुरामा छलफल केन्द्रित छ। त्यो किन हुन सकेन? नेतृत्वका तर्फबाट के कमजोरीहरू हुन्, केन्द्रीय समितिका तर्फबाट के कमजोरीहरू हुन्, सत्तामा गएका चाहिँ नेतृत्वहरूको तर्फबाट के कमजोरीहरू हो, यी सबै कुराको विहङ्गत समीक्षा गरिरहेका छौँ। यसको साथसाथै हामीले हाम्रो सिद्धान्तमा केही पुनर्विचार गर्नुपर्ने हो कि, हाम्रो विचारमा केही परिवर्तन गर्नुपर्ने हो कि, हाम्रो सङ्गठनात्मक प्रणालीमा कमजोरी कहाँनिर छ, हाम्रो कार्यशैलीमा कहाँनिर कमजोरी छ, कार्यविभाजनमा कहाँनिर कमजोरी छ, यी यावत विषयमा चर्चा परिचर्चा भएको छ। यी सबै कुराहरूलाई समेटेर अध्यक्ष कमरेड प्रचण्डका तर्फबाट वर्तमान राजनीतिक परिस्थिति र यो परिस्थितिसँगै एउटा आगामी कार्ययोजना सङ्गठनात्मक विषयमा प्रस्तावहरू पेश गर्नुभएको छ। त्यसैमाथि बोल्ने क्रम र छलफल हुने क्रम जारी छ। अब खास मुख्य गरेर चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ केन्द्रीय सदस्य लगायत तपाईँहरूले चाहिँ के विषय चाहिँ उठान गर्नुभएको छ मुख्य गरेर चाहिँ भन्नुहोस् है त। मुख्य गरेर मैले अघि पनि अलिकति कुरा उठाएँ। खास गरेर विगतमा जसरी जनयुद्ध सञ्चालन गर्दा, ऐतिहासिक जनआन्दोलन सञ्चालन गर्दा, जसरी माओवादी सुरुमा एउटा रक्षात्मक चरण, सन्तुलनको चरण, प्रत्याक्रमणको चरणबाट गुज्रिनेछ, बिचमा संविधान सभाको निर्वाचनबाट एउटा शान्तिपूर्ण जनमतद्वारा पनि संविधान परिवर्तन गरेर मुलुकलाई गणतन्त्रमा लान सकिन्छ भनेर एउटा स्पष्ट मार्गचित्र थियो, हुने गर्दथ्यो। तर त्योभन्दा यता आइपुग्दाखेरि हामीले भनेका छौँ गणतन्त्रपछि जनजीविकाका जुन सवालहरू छन् ती सवालहरूमा ठोस रूपमा हामीले पहल कदमी लिन, जनतालाई खुसी पार्न, जनताको अनुहारमा उज्यालो ल्याउनको निम्ति हाम्रो तर्फबाट के कामहरू भएर किन राम्रो तरिकाले जनताको चित्त बुझ्ने गरी किन हुन सकेनन् भन्ने सवाल बढी चाहिँ केन्द्रित रहेर छलफल भएको अवस्था छ। त्यो छलफलमा मैले अघि पनि भने हाम्रो पार्टीको स्पष्ट कार्यदिशा, समाजवादी कार्यदिशा, नेपाली मौलिकताको समाजवाद कसरी हुन सक्छ, या नेकपा माओवादी केन्द्रले संसदीय राजनीतिभित्रै बसेर संसदभित्र आफ्नो वर्चस्व र सिटहरू नै वृद्धि गरेर यही तरिकाले जाने हो, या समाजवादको एउटा तयारीको निम्ति अर्को प्रकारको रणनीति पनि सँगसँगै लिनुपर्ने हो भन्ने पनि एउटा बहस त्यहाँनिर छ। अब जस्तो 62-63 को माओवादी जो 32 लाख चाहिँ मत लिएर संसदमा चाहिँ पहिलो दल भएर चाहिँ उडाएको माओवादी यति बेला खुम्चिएर 32 सिटमा चाहिँ यति बेला आइसकेको छ। बिस्तारै पार्टी कमजोर हुँदैछ। तपाईँहरूको नेतृत्व परिवर्तन छैन। अध्यक्ष कमरेड प्रचण्ड तपाईँको चाहिँ 30-35 वर्ष चाहिँ नेतृत्वमा रहिरहनु भएको छ। के परिवर्तन गर्नुभयो तपाईँहरू? यति कमजोर हुनुहुँदैछ, पार्टी सुत्रिन सकिने भन्ने चाहिँ विविध प्रश्नहरू उठ्न थालेका छन्। के हुँदैछ तपाईँहरू चाहिँ अब नेतृत्व परिवर्तन गर्ने तयारीका कुराहरूलाई विभिन्न कुराहरू छ, कसरी अगाडि बढ्नुहुन्छ त? हेर्नुहोस्, अब नेतृत्व परिवर्तनको सवाल परिस्थितिसँगै त्यो पनि सान्दर्भिक नै छ, त्यो पनि बहस छलफल उठि नै रहेको छ। तर ठ्याक्कै आजको दिनमा प्रचण्डको भन्दा राम्रो उत्कृष्ट राजनीतिक दस्तावेज, कार्यशैली, कार्यप्रणाली, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध
जनताको बिचमा अन्य राजनीतिक दलहरूको बिचमा सबै कुराहरूलाई म्यानेजमेन्ट गरेर एउटा स्वीकार्य लिडरसिपको रूपमा अरू नेतृत्वहरू पनि त्यति चाहिँ व्यवस्थित भइसकेको सन्दर्भ छैन। बहस चलिरहेको छ। त्यो कुनै पनि बिन्दुमा कुनै पनि समयमा त्यो परिस्थिति आउन सक्छ भनेर हामी केन्द्रीय समितिमा, स्थायी समितिमा, पदाधिकारीमा नयाँ नेतृत्वको बारेमा पनि बहस गरिरहेका छौँ। गर्नु नै पर्छ। जस्तो हजुरले भन्नुभएको जस्तै लामो समय एउटा नेतृत्व बसिरहँदा अहिलेको जो युवा जेनेरेसन छ, विज्ञान र प्रविधिको जो चमत्कारिक विकास छ, यो सबै कुराहरूलाई व्यवस्थित गरेर सञ्चालन गर्नको निम्ति अहिलेको युवा पुस्तालाई एउटा सुहाउने र घुलमिलित हुने र अलि सान्दर्भिक तरिकाले मुलुकका आर्थिक समृद्धिका एजेन्डादेखि लिएर जनभावनादेखि लिएर अहिलेको 21औं शताब्दीको चाहिँ समग्र दुनियाँलाई बुझेर परिचालित गर्ने प्रकारको लिडरसिपको आवश्यकता छ। त्यो हामीले बहस छलफलको प्रक्रिया जारी राखेका छौँ। अब तपाईँहरू समाजवादका लागि चाहिँ आन्दोलनमा गरेका उत्रो चाहिँ तपाईँको त्यत्रो जनयुद्ध गर्नुभयो। अब सबै संसदभन्दा बाहिर निस्किन सक्नु भएको छ। तपाईँहरू कठिन परिस्थिति छ। तपाईँहरू संसदवादी हो वा समाजवादी व्यवस्थातर्फ जाने यो कार्यदिशा प्रष्ट छैन। अब यो समयमा तपाईँहरू जनता उल्लु बनाउँदै हुनुहुन्छ। तपाईँ नेतृत्वसँग चाहिँ तपाईँ चाहिँ प्रतिप्रश्न गर्न सक्नु हुँदैन। त्यसका चाहिँ करोड रूपमा चाहिँ तपाईँ उत्रिन सक्नुहुन्न। पछिल्लो समय निकै सङ्कटमा गयो कि यो आन्दोलनदेखि मान्छे चाहिँ पछिल्लो समय अलि निराशजनक चाहिँ देखिन्छ। अब कसरी मिलाएर जाँदै हुनुहुन्छ भनेको? त्यसमा के छ भन्दाखेरि अब पछिल्लो परिस्थितिमा मैले अघि पनि राखेँ कि सम्पूर्ण हाउसलाई, जनतालाई, युवा वर्गलाई, अन्य पार्टीलाई अथवा नेपालको आम जनसमुदायलाई एउटा हलचल ल्याउने गरेर कुनै युवाले नयाँ प्रकारको एउटा दस्तावेज, नयाँ प्रकारको बहस, नयाँ प्रकारको एउटा राजनीतिक तरङ्ग दिन पनि त सक्नु पर्यो। तर त्यो तयारी भइरहेको छ। सबै युवाहरू एउटा त्यो नेतृत्वमा पुग्नको निम्ति एउटा होडमा, एउटा त्यो रेसमा, एक प्रकारको तयारीमा त हुनुहुन्छ नै। तर ठ्याक्कै प्रकट भएर सबैलाई कन्भिन्स गरेर यो चाहिँ फलानु व्यक्तिले लिडरसिप यसरी दिन सक्छ र मैले यसरी गर्न सक्छु भन्ने प्रकारले पनि एउटा फरक दस्तावेज, फरक बहस, सबैलाई कन्भिन्स गर्ने प्रकारको लिडरसिप अगाडि नआइसकेको अवस्थालाई पनि हामीले मान्नु पर्दछ। त्यसैले गर्दाखेरि यो कुरालाई एउटा अलिकति हामीले समय लिएर हामीले विधान महाधिवेशन पनि भनेका छौँ र विशेष महाधिवेशन भनेका छौँ। त्यो विशेष महाधिवेशनसम्म गइपुग्दाखेरि एउटा विचार पनि नयाँ उचाइमा संश्लेषण हुन्छ र नेतृत्व पनि नयाँ उचाइमा संश्लेषण हुन्छ। सङ्घात्मक पद्धति पनि नयाँ तरिकाले जान्छ। जनताको बिचमा जाने हाम्रो कार्यशैली पनि नयाँ तरिकाले जान्छ र त्यसपछि एउटा खालको फड्को मार्छ र नेपालको एउटा समाजवादी प्रणालीले एउटा नयाँ चाहिँ रूप लिन्छ। अहिले हामी कुन अवस्थामा छौँ भने अघि हजुरले भन्नुभएको जस्तै समाजवादको विगतमा जसरी आज धेरै वक्ताहरूले भन्नु पनि भयो, त्यहाँ बोल्ने कमेन्टहरूले जनयुद्धको तयारी गर्दाखेरि सुरुमा जुन जे प्रकारको बहस हुन्थ्यो त्यस्तै तरिकाले माओवादी समाजवादी हो कि, माओवादी पुँजीवादी हो कि, माओवादी संसदवादी हो कि, माओवादी अरू केही वादी हो कि भन्ने प्रकारको कुरा भित्र र बाहिर उठिरहेको छ। तर यसको हामी तयारीको चरणमा पहिलो स्टेपमा भएको हुनाले मान्छेलाई अन्यलता, भरम, दुविधा, आशंका, अन्यलताहरू छन्। यो विधान अधिवेशन र विशेष महाधिवेशनको माध्यमद्वारा यो सबै समाधान हुन्छ र त्यसले एउटा नयाँ ठोस मार्गचित्र दिन्छ। अब तपाईँहरूको बैठकमै उठेका एउटा प्रश्न छ, परिवारवादका कारण पनि पार्टी खस्किँदो अवस्थामा छ भन्ने कुरा पनि केही चाहिँ केन्द्रीय सदस्यहरूले उठाउनु भयो। नेतृत्व परिवर्तन गर्न सकेन, जिम्मेवारी दिएन भन्ने कुरा पनि आइरहेको छ। खास त्यस्तो भएको हो तपाईँहरूको पार्टीमा के हो के देख्नुहुन्छ यहाँले? अब केही हदसम्म अघि मैले पनि भने नि, नेतृत्वहरूले अध्यक्ष कमरेड प्रचण्डमा आज रिपोर्टमा राख्ने कमेन्टहरूले पनि बहस उठाउनु भयो। उहाँमा एउटा क्रान्तिकारी विचार, जनपक्षीय भावना र राष्ट्र र मुलुकप्रति एउटा चिन्तनशील र एउटा क्रान्तिकारी नेता हो, जनपक्षीय नेता हो, त्यसमा कुनै दुविधा छैन। यो उहाँसँग रहेको उज्यालो पक्ष हो। तर उहाँले त्यसको अनुपातमा सङ्घात्मक प्रणालीमा जसरी त्यो प्रकारको चाहिँ एउटा गतिशीलता अथवा त्यसलाई व्यवस्थित एउटा चाहिँ नि प्रणालीमा लैजानु पर्ने हो, त्यो लिन नसकेको कुरा आलोचनाको रूपमा उठ्यो। यो सँगसँगै हामी जनताको बिचमा जाने कुराहरूको बारेमा पनि भने मैले, सहरमुखी हुने, सुख सुविधामुखी हुने, पैसाको पछि दौडिने यस्ता प्रकारका चाहिँ गलत चाहिँ तरिकाहरू पनि भए। यो सँगसँगै परिवारवादको रूपमा पनि विभिन्न नेताहरूमा नजिकको मान्छे, आफ्नो जातको मान्छे, नाताको मान्छे, आफूलाई चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्ने मान्छे जस्तो प्रकारको चाहिँ सङ्गठनात्मक एउटा ढाँचा बनाउन खोज्दाखेरि समस्याहरू आएको कुरा सही नै हो। अब तपाईँहरू चाहिँ के भन्छ, सङ्गठन कमजोर भयो भन्नुहुन्छ। खासै काम गर्ने अवसर नपाएको हो तपाईँहरूले पार्टीमा कि के हो? खास के देख्नुहुन्छ यहाँले?
अब यस्तो छ, अघि मैले पनि भने सरसर्ती, अब पहिलो कुरा त के हुन्छ भन्दाखेरि मुलुक समाजवादी कोषमा जानको निम्ति के मार्गचित्र हो त, यो पनि मैले प्रश्न छैन, यो गरिनुपर्छ र महाधिवेशनको माध्यमद्वारा हल हुन्छ। सङ्गठनात्मक हिसाबले अघि भने मन्त्री कुन व्यक्ति कतिपटक हुने हो, सांसद व्यक्ति कतिपटक हुनुपर्ने हो, केन्द्रीय समितिमा एउटा व्यक्ति कतिपटकसम्म बस्नुपर्ने हो, स्थायी समितिमा कतिपटकसम्म बस्नुपर्ने हो, यदि बसेको भए गर्दा त यो सबै चाहिँ नयाँ पुस्ता कसरी इन्ट्री हुन्छ? यो गम्भीर प्रश्नले गर्दाखेरि सङ्गठनात्मक गति नआएको, जनताको बिचमा त्यो प्रकारको नआएको, जो अगाडि लाग्छ, जसले नेतृत्व गरेको छ त्यो सांसद मान्ने मन्त्री बन्नका निम्ति हो, फेरि पनि त्यही बन्नका निम्ति हो। हामीले दुःख गरेर के गर्ने, हामी त केवल चाहिँ मतदाता भोट बैंक मात्र भइयो भन्ने प्रकारको तल्लो कार्यकर्ता नेतृत्वहरूमा पनि त्यस्तो प्रकारको समस्या भएको हुनाले यो चिर्नका निम्ति, यो समाधान दिनका निम्ति विशेष महाधिवेशनको माध्यमद्वारा यसलाई सङ्गठनात्मक तपाईँहरूले बाटो हेरफेर गर्नुपर्दछ कि तपाईँहरूले बाटो बिराइसकेको जस्तो देखिन्छ। हेर्नुहोस्, अब तपाईँ राजावादी बोकेर पनि हिँड्नुहुन्छ चुनावको बेला, कहिले काङ्ग्रेससँग गठबन्धन गर्दै हुनुहुन्छ, गरेर हिँड्नुहुन्छ, अहिले पनि काङ्ग्रेससँगै चाहिँ सहितको 10 दलको मोर्चासँग चाहिँ दलहरूसँग चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्छ। यी यावत कुराहरूले हेरिरहँदै गर्दा, सबै कुरा हेर्दै गर्दा तपाईँहरू आफ्नो बाटो बिराएको हो कि जस्तो लाग्दैन यहाँलाई? यस्तो छ, यसमा अब हामीले केही कमी कमजोरी, केही समस्याहरू हाम्रा छन्, मैले ती कुराहरू राखेँ। तर चाहिँ के छ भन्दाखेरि समय परिस्थितिको गतिशीलता, विगतमा भएको कुरा आज वर्तमानमा हुँदैन, आज वर्तमानमा भएको कुरा भोलि भविष्यमा हुन सक्दैन। त्यसैले समय यो गतिशील र परिवर्तनशील भएको हुनाले त्यो गतिशील परिस्थिति र समयअनुसार, जस्तो मान्नुहोस् हिजोका दिनमा हामीले नेकपा एमाले र हाम्रो बिचमा एकता गरेर चुनावमा सँगै लडेर पार्टी एकताको लेभलमा गयो। पार्टी एकताको लेभलमा गइसकेपछि दुई पटक संसद विघटन भयो। हुँदा यो चाहिँ यत्रो चाहिँ सङ्घर्ष र आन्दोलनबाट, जनताको बलिदानबाट ल्याएको गणतन्त्र नै, सङ्घीयता नै धरामा पर्ने हो कि भन्ने प्रकारका आशंका र चाहिँ समस्याहरू अगाडि आए। त्यो आउँदा त्यसै फेरि त्यो नेकपा एमाले र हामी सँगै बसिरहनु पर्ने, टाँसिरहनु पर्ने परिस्थिति बन्न सकेन। दुईपटक संसद विघटन भयो त नयाँ स्टेपमा जानुपर्ने भयो। यो प्रकारको एउटा समयलाई सही तरिकाले एउटा बुझ्नु हो। त्यसपछिको दिनहरूमा अब एमालेबाट संविधानको, सङ्घीयताको, गणतन्त्रको रक्षा नहुने जस्तो परिस्थिति बन्दा एउटा निर्णय लिनु पर्यो। फेरि यता आइपुग्दाखेरि एमालेकै समर्थनमा फेरि पनि सरकारमा सुरुमा जानुपर्ने परिस्थिति बन्यो। त्यसमा के भन्दा फेरि कङ्ग्रेसले अलिकति चाहिँ नि आफ्नो स्वार्थलाई हावी गराएर समर्थन चाहिँ माओवादीलाई गर्नको निम्ति गठबन्धनको अथवा निर्वाचनको प्रतिबद्धतालाई तोडेर उसले समर्थन नगर्ने स्थिति देखा पर्यो। अवसरवादी हुनुको भन्नु न, तपाईँले तपाईँको भाषामा अवसरवादी भन्न सक्नुहुन्छ। हामी समयको सही पहिचान गरेर, सही समयको सही मूल्याङ्कन गरेर सही ठाउँमा, अहिले देशको बागडोर र देशलाई हाँक्नको निम्ति त हामी त्यो ठाउँमा सत्ता त मुलुकको निम्ति अहिले तपाईँले हेर्नुभयो भने अरू कुनै नेतृत्वले विगतदेखि अहिलेसम्म भएका प्रधानमन्त्रीहरूले यो सुशासन र भ्रष्टाचारको विरुद्धमा जे अभियान छेड्नु भएको छ, यो जनयुद्धभन्दा कम आन्दोलन होइन, यो जनआन्दोलनभन्दा कम आन्दोलन होइन। यो एक प्रकारको नेपाल यदि परिवर्तन गर्नु र सुखी र समृद्ध नेपाल हामीले बनाउने नै हो भने जुन भ्रष्टाचारको विरुद्धमा जुन यो अभियान छ, यो अभियानको एउटा सुरुवात मात्रै हो। यसको भित्रभन्दा भित्र पुग्नुपर्छ, तलसम्म यसको कहाँ जराहरू छ अन्य कुराहरूलाई। यो अभियान त तपाईँको जनतालाई झुक्काउने अभियान हो। तपाईँको सरसर्ती हेरिरहँदै गर्दा तपाईँका पार्टीका वरिष्ठ नेताहरूको छ्याप्ती फोटो छापिरहेको छ। खै कहाँ गयो त्यो अभियान? तपाईँहरूले तल्लो तहका चाहिँ भरियाहरूलाई समाएर तर्साइराख्नु भएको छ। यो अभियानका जनतालाई भ्रम पारिरहनु भएको छ कि तपाईँहरूले? यो हो, यसमा तपाईँ हाम्रो सञ्चार माध्यम र हाम्रो यहाँनिर ठुलो चाहिँ बहस र डिबेट छ। यो के छ भन्दाखेरि तपाईँले हाम्रो नेताहरूको बारेमा सञ्चार माध्यमहरूले उठाएकै भरमा भइसक्यो जस्तो खालको प्रचार गरिन्छ। यो राजनीतिक पूर्वाग्रह र षड्यन्त्र लुकेको छ। यसमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपाल सरकारको राजस्व अनुसन्धान छ, त्यो प्रतिवेदनमा नेताहरूको नाम भेटाउनु भयो अथवा छ बुझ्नुहोस्। सिआइबी छ, त्यो पनि आउला, हामी नआत्यौँ। त्यो लेखियो आयो भने तपाईँले, मैले, प्रधानमन्त्रीले कसैले पनि बचाउँछु भनेर बचाउन सम्भव छ? त्यसरी आयो भने त कारबाही हुन्छ नि। हामी पनि धन्यवाद दिन्छौँ सरकारलाई। अब दोषीहरू जेल जान्छन्, कारबाही पर्छ। पार्टीको जुनसुकै ठुलो नेता अथवा जोसुकै हामीलाई मतलब छैन, त्यसको पनि हामी समर्थनमा रहन्छौँ त्यस्तोलाई कारबाही हुँदा। तर आजको दिन के हो त भन्दाखेरि हाम्रो जति नेताहरूको नाम आइरहेको छ त्यो सञ्चार माध्यमले एक वा अर्को तरिकाले विवादमा ल्याउन, कमजोर बनाउन नियोजित र एउटा चाहिँ पूर्वाग्रही ढङ्गले आएका कुराहरू मात्रै हुन्।
तपाईँ सिबिआईको प्रतिवेदनमा कहाँनिर कसरी छ ल तपाईँ मलाई भन्नुहोस्, राजस्व अनुसन्धानकोमा भन्नुहोस्, अथवा अर्को कुनै भने अहिलेसम्म त त्यस्तो छैन। भोलिको दिनमा आयो भने त्यो बेलामा हामी बहस गरौँला, त्यो कुरालाई त्यही तरिका त्यो चलखेल अहिले त्यसरी भन्नै मिल्दैन। यो त बाहिर एउटा अनुमानको भरमा, हल्लाको भरमा, माओवादीको एउटा मुभमेन्टलाई कमजोर पार्न, प्रधानमन्त्रीलाई कमजोर पार्न, सरकारलाई कमजोर पार्न, फेरि पनि एउटा चाहिँ नयाँ प्रकारको एउटा क्रान्तिबाट समाज रूपान्तरण गरेर समाजमा देखिएको फोहोरलाई चाहिँ यो डुङ्गुरलाई सफा गरेर देशलाई नयाँ ठाउँमा लैजाने भयो प्रचण्डले भनेर यसबाट जलन भएका, पूर्वाग्रह भएका, आक्रोशित भएका अथवा यो लुटेर खान पल्केकाहरूको एउटा आतंक, भय, त्रासले गर्दाखेरि अनेक प्रकारले यो कुरालाई उछालिएको छ, उठाइएको छ। हामीले त्यसरी चाहिँ लिएका छौँ। केन्द्रीय समितिको बैठकमा पनि यसरी नै कुरा उठेको छ। यदि तपाईँले भन्नुभयो जस्तै विभिन्न चाहिँ नि सरकारका आधिकारिक अनुसन्धान गर्ने अधिकार प्राप्त निकायहरूले प्रमाणित गरे त्यो प्रकारले आयो भने त जेल जानुहुन्छ, कारबाही हुन्छ। हामीले पनि हाम्रो संसदमा पनि मान्यहरूले भन्नुभएकै छ, स्पष्ट छानिनुहोस्। अहिले केन्द्रीय समितिको बैठकमा पनि हामीले हाम्रो भित्र पनि त्यस्तो छ भने त्यसलाई अनुहार नहेरिकन कारबाही होस्, जेल कोचियोस्, अनि मात्र समाज रूपान्तरण हुन्छ। सबै केन्द्रीय संसदले भन्नुभएको छ, हाम्रो स्पष्ट धारणा त्यो छ भने यसमा लुकाउनु खोजियो, छिपाउनु खोजियो, यो छ त्यो छ भन्ने कुरा अहिले हामी मान्दैनौँ। यो सञ्चार माध्यमले पनि कतै न कतैबाट एउटा प्रकारको पार्टीलाई, सरकारलाई असफल पाराउन, कमजोर देखाउनको लागि गरिएको षड्यन्त्र मात्रै हो। अब उहाँहरूले कम्तीमा तपाईँहरू केन्द्रीय समिति बैठकमा यो प्रकारका विषयहरू तपाईँ केही त उठेको भन्नुभयो होइन, यस्तो प्रकारका चाहिँ विभिन्न प्रकार दिइरहँदै गर्दा त्यो प्रकारको चाहिँ तपाईँको केही न केही प्रश्नहरू केन्द्रीय समितिमा कस्ता कस्ता प्रकार यो जस्तो भ्रष्टाचारका कुराहरूमा चाहिँ तपाईँहरूकै नेताका नाम जोडिरहँदै गर्दा त्यहाँ केन्द्रीय समितिमा यसको चाहिँ कसरी चाहिँ कुराहरू उठिरहेको छ, के भन्नुहुन्छ, के कुरा उठ्यो त त्यहाँ? अहिले त्यही त मैले भने कि जस्तो कि केन्द्रीय समितिमा अहिले सञ्चार माध्यममा अथवा अरू कुनै कुराहरूमा बिना प्रमाण, बिना तथ्य उठेका अनेकौँ कुराहरू अहिले तपाईँलाई चाहिँ नि अहिले एकछिनलाई तपाईँले फलाना मान्छेलाई मार्नुभयो, फलानाले फलाना मान्छेलाई मार्यो भनेर कसैले भन्यो भने अब त्यसको चाहिँ एन्सर हामी कसरी दिन्छौँ? त्यसको अनुसन्धान भएर आधिकारिक निकायले एउटा प्रमाणित गरेर प्रमाणहरू, तथ्यहरू अगाडि ल्याएपछि नै त्यसको प्रोसेस हुन्छ। अहिले त हल्लाको भरमा अथवा पूर्वाग्रहको भरमा अनेक तरिकाले उचालिएका, अनेक तरिकाले ल्याइएका आरोप प्रत्यारोपमा आधारित भएर यो कुराको हामी निष्कर्षमा अथवा त्यो प्रकारको बिन्दुमा जान सक्दैनौँ। तर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा विषयहरू उठेका छन्। मैले अघि पनि भने कि अहिले सरकारले जो भ्रष्टाचार विरुद्धको आन्दोलन चलाएको छ, जो सुशासन कायम गर्नको निम्ति जे स्टेप लिएको छ, त्यसका निम्ति कसैको पनि अनुहार नहेरी पार्टीभित्र पनि कहीँ त्यस्तो कुराहरू छ भने त्यसलाई चाहिँ नि एकदमै खोजेर, एकदम अनुसन्धान गरेर त्यसलाई पनि कानुनको दायरामा अथवा अनुसन्धानको दायरामा ल्याएर कारबाही गरिनुपर्छ। तर त्यस्तो कुरा सरकारको आधिकारिक कुनै निकायहरूबाट आइरहेको छैन। त्यत्तिकै अब 2-4 जना पूर्वाग्रही मान्छेहरूले उठाउँदैमा भन्दैमा कसरी जाने? तपाईँ आफै पनि भन्नुहोस् यो कुरा। अब त्यो विषय छुट्टै होला। अब तपाईँ पार्टीकै केन्द्रीय कमिटी बैठकतिर नि डिभाइड चाहिँ हौँ, हामी चाहिँ केन्द्रित हौँ। अब तपाईँहरूको पार्टीमा गुट उपगुटको पनि पछिल्लो समय चाहिँ कुरा आइरहेको छ कि पार्टीमा चाहिँ गुट उपगुट पनि पैदा हुन थालेको हो कि के हो, के देखिन्छ? अब यस्तो चाहिँ हेर्नुहोस्, अब यहाँ नेपाली समाजमा तपाईँ हामीमा सञ्चार माध्यममा सबैमा सोच के छ भन्दाखेरि मिलेर एकरूपता भएर एक ढिक्काको साथ काम गर्दा मिलेर किन गरे भन्ने जस्तो आवाज उठ्छ। अलिकति चाहिँ नि गुट उपगुट जस्तो भयो भने गुट उपगुट गरेर सकाए खत्तम गरे भन्ने हुन्छ। गर्ने के त? जस्तो अहिले के छ भन्दाखेरि माओवादीमा गुट उपगुटको कुरा करिब अन्त्यको दिशामा छ। हो छ, गुट उपगुट स्वार्थ समूह छन्, यो हामीले स्वीकार्नुपर्छ। तर ती अब आजको दिनमा यो केन्द्रीय समितिको बैठक पछि अथवा बैठकबाट लगत्तै यी गुटहरू अहिले पनि तपाईँले देख्नुभयो होला, गुटहरूको अन्त्य हुने, स्वार्थ समूहको अन्त्य हुने, सबै एकडिक्का हुने, सबैले आफ्नो कमजोरी, प्रधानमन्त्रीको कमजोरी के हो, मन्त्रीको कमजोरी के हो, पदाधिकारीको कमजोरी के हो, स्थायी समितिको के हो, केन्द्रीय समितिको के हो, एवं रीतिले वडा अध्यक्षसम्मको कमजोरी के हो, ती कमजोरीहरूलाई हामीले आत्मआलोचनाको रूपमा लिखित रूपमा पार्टीको सम्बन्धित निकायमा, कमिटीमा दर्जा गर्ने र त्यो आफ्नो कमजोरी औँल्याइसकेपछि र सैयदा कमलले दिएको सुझावको आधारमा रूपान्तरित भएर नयाँ मान्छे बनेर, एउटा क्रान्तिकारी मान्छे बनेर, समाजवादी क्रान्तिको एउटा नयाँ योद्धा बनेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता यो बैठकले जाहेर गरेको छ। त्यो प्रतिबद्धताको स्पिडमा पार्टी अध्यक्षदेखि पार्टी सदस्यसम्म हामी सबै रूपान्तरित हुनुपर्छ। यदि कोही रूपान्तरण हुँदैन र आफ्नो पुरानै गुट उपगुटहरू, स्वार्थ समूहहरू अर्थात् अन्य कुनै आफ्ना चाहिँ परिवारवादहरू अथवा जनताको बिचमा नगएर ठुल्ठुला चाहिँ गफको भरमा मात्रै पद हत्याउने क्रियाकलापमा लाग्ने यस्ता चाहिँ चिजहरू छन् भने ती कारबाहीको दायरामा आउँछन्, ती दण्डित हुन्छन्, ती पाखा लाग्छन् र नयाँ तरिकाले पार्टी एउटा चाहिँ गतिमा जान्छ।
अब तपाईँहरूको पार्टीको अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनमा पार्टीको चाहिँ तपाईँको 3 महिने सङ्गठनात्मक अभियान कुरा पनि आइरहेको छ। त्यो अभियान कस्तो हो यसो भनिदिनुहोस् त जनतालाई। त्यो अभियानका सन्दर्भमा त हाम्रो यो यसपटकको बैठकले लिने निर्णयहरू र अघिल्लो हाम्रो 8औं राष्ट्रिय महाधिवेशनले लिएका निर्णयहरू दुईटा कुराहरूलाई जोडेर हामी जनताको बिचमा जान्छौँ र यो हामी केन्द्रीय समितिको बैठकको सार र 8औं महाधिवेशनका विषयवस्तु लिएर जाँदै गर्दा जनताले हाम्रो बिचमा अब पार्टी निर्माण गर्नको निम्ति तपाईँहरू यो कुरामा सच्चिनुस्, यो काम गर्नुस्, यो काम नगर्नुस् र यसरी गर्नुस् भनेर उहाँहरूले हामीलाई सुझाव, आलोचना, क्रिया, प्रतिक्रिया, गुनासा के दिनुहुन्छ ती कुराहरूलाई हामी समेट्छौँ। यो 3 महिनाको अब पहिलो काम हामी यो गर्छौँ। उहाँहरूले दिएको चाहिँ एउटा हामीलाई सामग्रीको आधारमा फेरि हामी विधान अधिवेशन गर्छौँ 3 महिनापछि। त्यो विधान अधिवेशनबाट त्यहाँ हाम्रा नयाँ नीतिहरू, नयाँ विधिहरू सबै हामी तय गर्छौँ। त्यो कार्य सकिसकेपछि फेरि लगत्तै हामी अलिकति अर्को समय लिएर विशेष महाधिवेशन गर्छौँ। त्यो महाधिवेशनको माध्यमबाट जनभावना अनुसार हामीले काम गर्ने, जनताको बिचमा जाने, जनतालाई हर तरहले सहयोग पुर्याउने, हामी आफ्ना स्वार्थहरू होइन जनताको स्वार्थलाई अगाडि ल्याउने प्रकारको कामहरू गर्नुपर्छ र यसको साथसाथै यो समाजवादी मोर्चा जुन छ त्यो समाजवादी मोर्चालाई पनि हामीले सँगसँगै सहकार्य गर्दै जानुपर्छ र त्यो समाजवादी मोर्चामा मात्रै सीमित राखिनु हुँदैन कि त्यसलाई पनि पार्टी एकीकरण एउटा बृहत कम्युनिस्ट पार्टी अथवा परिवर्तनकामी, अग्रगामी र समाजवादी सोच भएका त्यस्ता राजनीतिक शक्तिहरूसँग पनि पार्टी एकता गरेर विशाल पार्टी निर्माणको प्रक्रियामा जानुपर्छ भन्ने यो बैठकको मूल चाहिँ सन्देश र एउटा निर्णय हो। अब तपाईँहरूको माओवादी कमजोर भइरहेको छ, केही साथीहरूले 30 सिटभन्दा कम अब घट्दैन है भन्ने चाहिँ केही साथीहरूले तर्क पनि भइरहेको चाहिँ देखिन्छ केन्द्रीय समिति बैठकमा। अब के माओवादी 32 सिटमै केन्द्रीय हुने हो? मिसन 84 को के छ तयारी, के गर्दै हुन्छ, के हुन्छ? अब यी अहिले हामीले जति छलफल बहसहरू, जति चाहिँ कुराहरू गऱ्यौँ, जति चाहिँ बहस गऱ्यौँ, यो सबै चाहिँ नै हामीले 84 केन्द्रित नै कुरा गरिरहेका छौँ। अब यसमा चाहिँ भन्न सकिन्छ मान्छेहरूले अहिले हामीले एकजना चाहिँ हाम्रो पार्टी सदस्य, एकजना भोटर बराबर 3 जना मात्रै न्यूनतम अथवा 5 जना मात्रै मोटिभेसन गऱ्यो भने कहाँ पुग्छ तपाईँ कल्पना गर्नुहोस्। एक अर्को दोस्रो कुरा के छ भन्दाखेरि अहिले सरकारले नेपालको जुन भ्रष्टाचारको दलदलमा नेपाल फसेको छ, नेपाली दलहरू फसेका छन्, दलारहरू त्यही तरिकाले हाबी छन्। यसलाई किनारा लगाएर पन्छाएर एक प्रकारको माहौल त माओवादीको पक्षमा हिजो चाहिँ राजनीतिक क्रान्तिको पनि नेतृत्व गरेको थियो। अब मुलुकमा रहेको फोहोरको डुङ्गुरलाई हटाउनुको निम्ति र जनतालाई सुखी र समृद्ध बनाउनुको निम्ति फेरि सुशासनको अभियान चलाएको छ। अब माओवादी प्रचण्डको नेतृत्वलाई साथ दिनुपर्छ भन्ने प्रकारको माहौल सिर्जना सामान्य प्रकारको भइरहेको छ। अब यसैलाई हामीले जोड गरेर अलिकति यसलाई व्यवस्थित गरेर लाँदाखेरि फेरि पार्टी पहिलो पार्टीको रूपमा एकातिर हामी यो देशमा रहेको फोहोर भ्रष्टाचार जुन छ यसलाई पनि सफा गर्दै जान्छौँ, जनतासँग पनि सम्बन्ध सुधार गर्दै जान्छौँ, मोर्चाहरू पनि मिलाएर हामी त्यो मोर्चालाई पनि अगाडि लिन्छौँ र एकता हुन सक्ने दलहरूसँग पनि एकता गर्दै जान्छौँ। यो सबै कोर्सको चाहिँ नै एउटा सम्मिश्रणबाट पहिलो दलको रूपमा आउने एउटा मार्गचित्र देख्न सकिन्छ। हामी त्यो आशामा छौँ। अब माओवादी सकिने कि सुत्रिनेको चाहिँ एउटा व्यापक प्रश्न छ, तपाईँले स्पष्ट जवाब दिनुपर्छ कि अब माओवादी सुत्रिन कतिको सहज छ, कसरी सुत्रिनुहुन्छ त? अब यो विषयमा हामीले अहिलेसम्म चर्चा गऱ्यौँ कि पार्टीको मूल नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड, देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो तर्फबाट गरेका सकारात्मक कामहरूलाई हामी सबै नेपालीले, सबै दलहरूले आत्मसात गर्नुपर्दछ, गरेका पनि छौँ। र बाँकी उहाँले आफ्नो पार्टी जीवनलाई सुधार गर्नको निम्ति उहाँमा देखिएका केही उदारताहरू, केही सङ्गठनात्मक प्रणालीहरू, केही अझै लिनुपर्ने आक्रामक निर्णयहरू, ती कुराहरू उहाँले बढाएर लानुपर्छ र त्यसले एउटा माहौल सिर्जना गर्छ। अब उहाँले मात्रै त्यति मूल नेतृत्वले त्यति गरेर मात्रै पुग्दैन। अरू पदाधिकारी कमरेडहरू, स्थायी समितिका कमरेडहरू, हामी केन्द्रीय समितिका कमरेडहरू र तल्लो तहका सबै चाहिँ सङ्गठनहरू हामी जनताको माझमा गएर जनताको बिचमा हामी जनताका कुराहरूलाई सुन्ने र जनतालाई सघाउनु पर्दछ। अब परिवर्तन जस्तै नेतृत्व परिवर्तनको कुरा पनि होला होइन? नेतृत्व परिवर्तन गर्न अब के तपाईँहरू तयार हुनुहुन्छ अब आउने महाधिवेशनमा?
यो बैठकले के निर्णय गर्दैछ? नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ कि छैन तपाईँको? यस्तो प्रकारको चाहिँ नि अब तपाईँ हामी अथवा यत्रो केन्द्रीय समितिको युवा जमातबाट कसैले नयाँ राजनीतिक प्रतिवेदन सबैलाई स्वीकार्य हुने खालको, मुलुकलाई लिड गर्ने, युगको प्रतिनिधित्व गर्ने, अहिले रहेका पदाधिकारी स्थायी समिति केन्द्रीय समितिलाई मोटिभेसन गर्ने, बाहिर जनसमुदायलाई पनि मोटिभेसन गर्ने त्यस्तो प्रकारको कसैले भिजन ल्याएर आउनुहुन्छ भनेदेखि त्यसलाई स्वागत गरेर हामी नेतृत्वमा लानुपर्ने हुन्छ, जान सक्नुहुन्छ। यदि त्योभन्दा अहिले फेरि हाउसमा के जबरजस्त चर्चा छ भने प्रचण्ड उमेरको हिसाबले उत्तरार्धमा भए तापनि उहाँको काम गर्ने शैली, उहाँको जोस, उहाँको जाँगर, उहाँको गतिशीलता, उहाँको सोच्ने तरिका, जति कुराहरू छन् त्यो एउटा ऊर्जावान युवाभन्दा केही पनि कम छैन भन्ने प्रकारको बहस पनि त्यत्तिकै उठिरहेको छ। त्यसैले गर्दा यी सबै कुराको मिश्रणमा हामीले हेरेर महाधिवेशनबाट एउटा निष्कर्षमा हामी जानु नै पर्दछ। अब पदाधिकारीका कुरा पनि छन्, जस्तै नेकपाका महासचिव विप्लवलाई चाहिँ तपाईँहरूको पार्टीमा लिएर महासचिव बनाउने भन्ने विषय पनि चर्चिँदै थियो, एकदम चर्किँदै थियो। तपाईँहरूको केन्द्रीय समिति बैठकमा यो विषय उठ्यो कि उठेन? के तपाईँहरू विप्लवलाई चाहिँ महासचिव स्वीकार्न तयार हुनुहुन्छ? अब यो जोडतोडका साथ व्यापक रूपमा यो केन्द्रीय समितिको बैठकमा त उठेको छैन, तर छिटफुट रूपमा केही न केही तरिकाले यो विषय प्रत्यक्ष अप्रत्यक्ष उठि नै रहेको छ, उठ्यो केन्द्रीय समितिमा। अब यसका बारेमा पार्टी अध्यक्षको, पदाधिकारीको, केन्द्रीय समितिको अथवा यो बैठकको चाहिँ नि के दृष्टिकोण छ भने अब उहाँहरू पनि हिजोका दिनमा यो राजनीतिक परिवर्तनका निम्ति लामो लडाइँ लड्नुभयो, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सबै भयो। बिचमा केही उतार चढावहरू आए, केही बुझाइका समस्या भए, केही कार्यशैलीका समस्या भए, अथवा फेरि अर्को जनयुद्ध सञ्चालन गर्ने भन्ने प्रकारको आकाङ्क्षा पनि भयो, प्रयास पनि गर्नुभयो। तर ती सबै घटनाक्रम परिस्थितिले यहाँसम्म आइपुग्दाखेरि समाजवादी मोर्चा बन्यो। त्यो एक प्रकारको पार्टी एकताको सुरुवात बिन्दु हो। यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ। लिएर त्यो एक्सन र एउटा फर्मेसनमा गइ नै सक्यो। एउटा एक्सन त पहिलो चरणको एक्सन भइ नै सक्यो। अब दोस्रो चरणमा के छ भन्दाखेरि उहाँले र हाम्रो पार्टीले अथवा विप्लव नेकपा र माओवादी केन्द्रले छलफल गरेर आगामी समाजवादी क्रान्तिको कार्यदिशाको बारेमा, सङ्गठनात्मक ढाँचाको बारेमा र अन्य विविध चाहिँ एउटा सैद्धान्तिक वैचारिक बहसहरू गरेर हामी एक ठाउँमा हाम्रो बुझाइ मुलुकका सन्दर्भमा, समाजवादी प्रणालीका सन्दर्भमा जब बन्छ अनि त्यो बनिसकेपछि सङ्गठनात्मक विषय त एउटा दोस्रो विषय हो, सामान्य विषय हो र उहाँ नेतृत्वमा महासचिवमा आउन पनि सक्नुहुन्छ। उहाँ महासचिव भए आउने नत्र नआउने होइन, उपाध्यक्ष बन्न सक्नु होला, उपमहासचिव बन्न सक्नु होला या अरूकै जिम्मेवारी होला, त्यो उहाँले पनि त्यसरी बुझ्नुहुन्न भन्ने हामीले विश्वास लिएका छौँ। र यतापट्टि पनि म भन्दैछु, यतापट्टि पनि के छ त भन्दाखेरि यस्तै कुरा गर्दाखेरि जस्तो अहिलेको महासचिव पनि तपाईँ हेर्नुहोस्, आदरणीय नेता देवप्रसाद गुरुङ पनि हिजोका दिनमा मोहन वैद्य, अहिले हाम्रो आदरणीय नेता नेकपाका महासचिव विप्लव कमरेड अहिले उता जानुभयो कमरेड बादल रामबहादुर थापा, त्यही उसमा हुनुहुन्थ्यो उहाँ पनि देवप्रसाद गुरुङ। तर उहाँलाई बिचमा तपाईँ आफै भन्नुहोस् उहाँ महासचिव कसरी स्वीकार्य हुनुभयो त? त्यस्तै तरिकाले एउटा सामान्य प्रक्रियामा पहिला विचार, राजनीति, सिद्धान्त, सङ्गठन, कार्ययोजना, समाजवादी कार्यदिशा सबै कुरा मिल्नु पर्यो, बहस गरेर त्यो मिल्ने बित्तिकै त्यो विषयवस्तु पनि ठुलो कुरा होइन, उहाँ महासचिव बन्न सक्नुहुन्छ। भनेपछि नेतृत्वले स्वीकार छ उहाँलाई, अहिले चाहिँ त्यसरी बुझ्यौँ हामी, उहाँलाई स्वीकार छ होइन? सबै आम केन्द्रीय समिति, कार्यकर्ता, जनता, पदाधिकारी, पार्टी अध्यक्षदेखि सबै एउटा ऊर्जावान नेता हो, सबैबाट स्वीकार्य हुने स्थिति आउँछ। जब राजनीतिक कार्यदिशामा कुरा मिल्दैन, जब सङ्गठनात्मक प्रणालीमा केही कुराहरू मिल्दैन र अझै मुलुकलाई परिवर्तन गर्ने सवालमा केही राजनीतिक बहस, छलफल, दृष्टिकोणहरू मिलेन भने त त्यो बेग्लै विषय भइहाल्यो। तर हामीलाई आशा र विश्वास छ कि यो मिल्नेछ र छिटोभन्दा छिटो केही महिनामा यसले आकार लिनेछ र त्यो प्रक्रिया पार हुन्छ भन्ने हामी विश्वासमा छौँ। अब टुटफुट भएर हिजो टुक्रा भएका माओवादी लगायत हिजो तपाईँहरूसँगै सहयात्रा गरेका साथीहरू फेरि चाहिँ तपाईँहरू माओवादी एकीकरणको अभियानमा पनि लगभग केही हदसम्म देखिन्छ। के आइलाग्यो तपाईँहरू चित्त नबुझ्दा फुट्ने फेरि जुट्ने, कसरी यो सम्भव? के हो तपाईँहरू चाहिँ आफ्ना चाहिँ के भन्छ स्वार्थ परिपूर्तिका लागि फुट्ने टुट्ने जुट्ने चाहिँ अभियानमा हुनुहुन्छ कि के हो खास? अब यसमा हेर्नुहोस्, अब यो स्वार्थको लागि टुट्ने फुट्ने यताउति भन्दा पनि जस्तो यहाँ के छ भन्दाखेरि अलिकति हाम्रो क्रान्तिलाई, अब जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने सन्दर्भमा
कसैले पूर्वपट्टिबाट सकिन्छ भन्ला, कसैले पश्चिमबाट भन्ला, कसैले उत्तरबाट, कसैले दक्षिणबाट आफ्नो त्यहाँ मोडालिटीहरू नेतृत्वको दिमागमा फरक प्रकारको मोडलहरू आउने गर्छ। ती फरक फरक मोडलहरू लागू गर्ने क्रममा त्यस्तो देखिएको हो। कुनै फाइदाको निम्ति, कुनै स्वार्थको निम्ति भन्दा पनि एउटा क्रान्तिका नयाँ नयाँ चाहिँ एउटा अभ्यासहरू, ट्रायलहरू गर्ने क्रममा त्यस्तो देखिएको हो। अब सबैलाई के महसुस भयो भने विगतको दिनमा पनि नेपालको राजनीतिक क्रान्ति सामन्तवादलाई अन्त्य गरेर गणतन्त्रमा मुलुक ल्याउनको निम्ति प्रचण्डको नेतृत्व जति सक्षम साबित भएको थियो, फेरि पनि मुलुकलाई समाजवादमा लैजानको लागि, मुलुकलाई एउटा चाहिँ भ्रष्टाचार मुक्त मुलुक, एउटा सुशासनसहितको मुलुक बनाउनको निम्ति प्रचण्डकै नेतृत्वमा हामीले अझै चाहिँ यो राजनीतिलाई अगाडि बढाउनुपर्छ र जनताको तर्फबाट पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचित हुने एउटा शासकीय स्वरूपलाई पनि हामीले त्यो बाटोमा लैजानुपर्छ। निर्वाचन प्रणालीमा देखिने विकृतिहरू जुन छन्, करोडौँ करोड पैसा खर्च गरेर मात्रै जित्ने, यो कुरालाई पनि अन्त्य गर्नको निम्ति निर्वाचन प्रणालीमा पनि केही सुधार गर्नुपर्ने जस्ता कुराहरूलाई मिलाएर प्रचण्डको नेतृत्वमा फेरि पनि एउटा समाजवादको आधार तयार गर्ने र समाजवाद निर्माणको बाटोमा जाने कुरामा सम्पूर्ण छरिएर रहेका माओवादी साथीहरू, माओवादी मात्रै होइन समाजवादको पक्षमा रहेका जो समाजवादी मोर्चा बनेको छ दलहरूको, त्यो चाहिँ मोर्चा नै पार्टीमा परिणत हुने प्रकारको एक्सर्साइज हामीले गर्नुपर्दछ र त्यो कुरालाई हामी सबैले सकारात्मक रूपमा बुझ्नुपर्छ। अब पार्टीको बैठक निरन्तर जारी नै छ। अब यसपछि चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिएर विभिन्न तहमा चाहिँ जब सङ्गठन विस्तारमा जानु होला, अबको यो बैठकपछि चाहिँ तपाईँहरू साङ्गठनिक अभियानलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? यो बैठकपछि चाहिँ माओवादी अब कस्तो देखिन्छ, कस्तो हुन्छ, यो पछि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? अब के छ भन्दाखेरि बैठक हाम्रो सञ्चालनमा आज तेस्रो दिनमा प्रवेश गर्यो। 17 गतेबाट हामी बैठकमा प्रवेश गरेका थियौँ र सायद यो 5 दिनका निम्ति भनेर निर्णय भएको छ। केही त्यस्तो अलिकति लम्बियो यताउति भने 2-4 दिन उता जान पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। र अहिले सम्पूर्ण देशभरिबाट प्रतिनिधित्व गरेर आउनुभएका केन्द्रीय सदस्य कमिटीहरूका धारणाहरू जो अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र सङ्गठनात्मक प्रतिवेदन र भावी कार्ययोजना जुन छ, त्यसलाई समृद्ध पारेर हामी त्यो बोकेर जनताको बिचमा लान्छौँ। त्यो जनताको बिचमा लगेर 3 महिना घर दैलो अभियानको रूपमा टोलमा सबैमा जाने हुन्छ। र एउटा यो बैठकले अलिकति एउटा सबैलाई गम्भीर बनाएको र सुध्रिनको लागि के चाहिँ महसुस गराएको छ भने पार्टीको केन्द्रीय समिति सदस्य हुने उसले वडामा नै जितेको छैन भनेदेखि त्यो केन्द्रीय सदस्य हुन लायक छ कि छैन? पार्टीको चाहिँ पोलिट ब्युरोमा बसेको छ, उसको गाउँपालिकाको अभिगत के छ? पार्टीको पदाधिकारी स्थायी समितिमा छ, उसले जिल्लामा 1 सिट पनि जित्दैन भनेदेखि त्यो पदमा बस्न लायक छ कि छैन? त्यो जनताबाट अनुमोदित छ कि छैन? उसले के क्रियाकलाप गरे? पार्टीको ठुलो पदमा बसिरहेछ तर उसको गाउँपालिकाको अभिगत ऊ लज्जास्पद हारिरहेको छ, उसको निर्वाचन क्षेत्र चाहिँ लज्जास्पद तरिकाले हारिरहेको छ। अब उसले पदाधिकारी हुन सुहाउँछ कि सुहाउँदैन? एउटा अर्को बहस। यदि यो संसदीय राजनीतिमा भोटको राजनीतिलाई प्रायोरिटी राखेर यही बेसबाट चाहिँ हामीले काम गर्ने हो भने यो गम्भीर रूपले उठेको छ र प्रत्येकलाई नैतिक प्रश्न बनाइएको छ र प्रत्येक केन्द्रीय सदस्यको कार्यविभाजन वडा स्तरसम्म जाने भन्ने प्रकारको गरेको हुनाले अब यसले नयाँ ऊर्जा बोकेर आउने कुरामा यो बैठकको विश्वास छ। बैठकले यो सङ्कल्प लिएको छ, अझ 2-3 दिनको थप छलफलबाट अझ यो चाहिँ एउटा पूर्ण निष्कर्षमा पुग्नेछ। त्यसले मेरो विचारमा कार्यकर्ता, जनता र हाम्रो चाहिँ सेरोफेरोमा रहनुभएका शहीद परिवारहरू, घाइतेहरू, हिजोको जनयुद्धमा डब्लुटी भएर हिँड्नुभएको साथीहरूदेखि लिएर सबैमा एक प्रकारको ऊर्जा, नयाँ चाहिँ युवा पुस्तालाई पनि एउटा रोजगारी र विकास र समृद्धिको बाटोमा लाग्न सकिने मोडल यो भनेर युवा वर्गलाई पनि आकर्षित गर्ने हामी एउटा मोडल लिन्छौँ। त्यो मोडलको आधारमा फेरि मुलुकमा जर्याकजुरुक एउटा नयाँ शक्तिको रूपमा फेरि माओवादी आउँछ, त्यसले आफ्नो स्थान लिन्छ र जनताका चाहिँ एउटा आकाङ्क्षा र भावनाहरूको सम्बोधन गर्छ। अब यति बेला बिएल नेपाली सेवा हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँले के छ सुझावहरू र के भन्न चाहनुहुन्छ त? अब हाम्रो यो निकै लोकप्रिय सञ्चार माध्यममा हामी आज बहस गरिरहेका छौँ र यो सञ्चार माध्यमले पनि नेपाली जनताका यस्तै एउटा क्रान्तिको चाहिँ अगुवाई गर्ने, जनताप्रति यता समर्पित हुने, यो राष्ट्रको जुन आवश्यक नेतृत्व प्रचण्डको परिरहेको छ, अझ एकपल्ट हामीले उहाँलाई सबैले एउटा हौसलाको साथ उहाँलाई एउटा अभिवादन गरौँ, उहाँलाई हौसला दिउँ, उहाँलाई अझै शक्ति प्रदान गरौँ सबैको तर्फबाट। किनकि यो भ्रष्टाचार विरुद्धको अभियान नेपालमा जब कम्प्लिट हुँदैन,
यहाँ कुनै पनि प्रकारको हामीले मुलुकको समृद्धि र विकासको कल्पनै गर्न सक्दैनौँ। यो यति चाहिँ जरा गारेको छ, यति जटिल चाहिँ समस्या फसेको छ। त्यसैले यो अभियानमा हामी साथ दिउँ भन्ने कुरा यो लोकप्रिय सञ्चार माध्यम मार्फत म सम्पूर्ण आम चाहिँ नेपाली जनतालाई अथवा सञ्चार क्षेत्रलाई सबैलाई म आह्वान गर्न चाहन्छु। हस् लक्ष्मीजी, समय दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद। धन्यवाद।